हेलो फेरि पनि स्वागत छ। आज हामी चाहिँ किवर्ड सर्च विथ SEMRUSH होइन, किवर्ड रिसर्च योभन्दा अगाडि मैले तपाईँहरूलाई गुगलको सब रिजल्ट पेजबाट कसरी चाहिँ हामी किवर्डको आइडियाज लिन सक्छौँ भनेर सर हेरेको थियौँ। अब आज चाहिँ हामी SEMRUSH तपाईँले SRS युज गर्नुहुन्छ भने SRS पनि गर्न सक्नुहुन्छ। लगभग प्रोसेस त्यस्तै नै हुन्छ। अलिकति त युजरको इन्टरफेस छ, त्यो इन्टरफेस हल्का चेन्ज हुनसक्छ, तर लगभग प्रोसेस त्यही नै हो। SRS अनि SEMRUSH पपुलर चाहिँ यिनीहरू नै छन्, तर SEMRUSHको डाटा चाहिँ म अलिकति युज गर्छु किवर्ड रिसर्चहरूको लागि, किनकि यसले चाहिँ अलिकति तपाईँको इन्टेन्टहरू पनि दिने गरेको कारणले मलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा मैले यो चाहिँ SEMRUSH युज गर्छु। ल म तपाईँहरूलाई स्क्रिन सेयर गरेर SEMRUSHबाट कसरी किवर्ड रिसर्च गर्ने सर एउटा बेसिक आइडियाहरू दिन चाहन्छु। लेट्स गेट स्टार्टेड। सो हामी चाहिँ किवर्ड रिसर्चको लागि SEMRUSHको ड्यासबोर्डमा आइसकेका छौँ र SEMRUSHको ड्यासबोर्डमा आएर चाहिँ मैले किवर्ड डकफुड भनेर चाहिँ मैले इन्टर गरेको छु। डकफुड भने चाहिँ मेरो सिड किवर्ड भयो, जस्तै चाहिँ सिड किवर्डको बारेमा योभन्दा अगाडिको भिडियो पनि एक्सप्लेन गरिसकेको छु। सिड किवर्ड भनेको चाहिँ हाम्रो एकदम आधारभूत भने जस्तै एकदम बेसिक किवर्ड हो, जसबाट चाहिँ हामीले अरू किवर्ड्सहरू जेनेरेट गर्छौँ होइन। भनेपछि मैले डग फुडको बारे कन्टेन्ट लेख्दैछु, मेरो वेबसाइट चाहिँ डग फुडको लागि छ भने मैले डग फुड भनेर मेरो सिड किवर्डलाई लिन सक्छु र डग फुडलाई मैले प्रायोरिटाइज गर्न सक्छु। डग फुडलाई मैले यहाँ राखिसकेपछि यहाँनिर चाहिँ सरर चाहिँ यति धेरै यसले किवर्ड्सहरू दिएको छ होइन। मोर देन अल किवर्ड्स कति छ भन्दा 110,000 लाख 3,89,000 होइन, 3,89,000 भन्दा बढी किवर्ड्सहरू छ। भोल्युम्स कति छ, एभरेज किवर्ड एफिल 37 छ भनिसकेपछि यति धेरै किवर्डहरूमध्ये हामीले सबैलाई टार्गेट गर्न सक्दैनौँ। यसलाई चाहिँ हामीले फिल्टर गरेर टार्गेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ त भन्दा त्यसको लागि चाहिँ ब्रोड म्याच, फ्रेज म्याच होइन, अथवा चाहिँ एक्ज्याक्ट म्याचमा जाने कि कसरी जाने त्यसलाई चाहिँ हामीले फिल्टर गर्न सक्छौँ फर्स्ट। त्यो गरिसकेपछि एक्ज्याक्ट म्याच किवर्ड जाने हो भने चाहिँ ठ्याक्कै डग फुडसँग रिलेटेड एकदम डाइरेक्टली म्याच किवर्ड्सहरू मात्रै देखाउँछ यसले। अनि त्यस पछाडि हामीले यसको ग्लोबल भोल्युम, किवर्ड डिफिकल्टी, इन्टेन्ट, CPCबाट पनि यसलाई हामीले फिल्टर गर्न सक्छौँ। जस्तै हामी चाहिँ भर्खर नयाँ साइट हो, हामीले चाहिँ भर्खरै साइट डेभलपमेन्ट गर्दैछौँ, कन्टेन्टहरू स्ट्राटेजीहरू डेभलपमेन्ट गर्दैछौँ भने हामीले धेरै हाई भोल्युम, धेरै हाई किवर्ड डिफिकल्टी टार्गेट नगर्दा बेटर हुन्छ। त्यसको लागि चाहिँ किवर्ड डिफिकल्टी मैले चाहिँ एकदम इजी 15 to 29 होइन, यो इजी डिफिकल्टीलाई चाहिँ लिएर आफ्नो फर्स्ट पेजको जुन चाहिँ यो डेभलपमेन्ट छ, वेब डेभलपमेन्ट अथवा चाहिँ मेरो चाहिँ कन्टेन्ट मार्केटिङको छ, यसलाई चाहिँ फर्स्ट फेजमा चाहिँ एकदम इजीबाट अन्डर 20 अथवा 25सम्म लिएर इजी किवर्ड डिफिकल्टी लिएर चाहिँ अनि त्यसबाट गर्न सक्छु। त्यसरी इजी राख्ने बित्तिकै यहाँ चाहिँ 12,000 किवर्ड्समा झरिसकेको छ र यसलाई चाहिँ अझै मैले फिल्टर गर्न भोल्युममा पनि गर्न सक्छु। भोल्युम चाहिँ मैले कति त भन्दाखेरि फ्रम भोल्युम चाहिँ 150 होइन, 150 भन्दा मैले भोल्युमलाई चाहिँ नलिएर भोल्युम मन्थली भोल्युम मान्छेले कति खोजिरहेका छन् त भन्दा 150 भन्दा बढी, 150 चाहिँ मिनिमम भोल्युम चाहिँ भएको, अनि किवर्ड डिफिकल्टी चाहिँ एकदम लो भएको। यस्तो किसिमको किवर्ड्सहरू चाहिँ लुक्रेटिभ किवर्ड्सहरू भन्छौँ यसलाई चाहिँ, जसबाट चाहिँ हामीले इजिली ऱ्याङ्किङ गर्न सक्छौँ र साथै इजिली चाहिँ यसबाट ट्राफिक पनि जेनेरेट गर्न सक्छौँ होइन। भोल्युम पनि 150 भन्दा माथि प्लस किवर्ड डिफिकल्टी चाहिँ इजी, भने चाहिँ किवर्ड डिफिकल्टी ऱ्याङ्क गर्न कति गाह्रो छ त्यो किवर्डलाई भन्ने कुरा हुन्छ। अनि यो दुइटालाई गरिसकेपछि हामीले यसरी गर्न सक्छौँ। साथै हामीले फर्स्ट पेजमा चाहिँ के गर्ने त, इन्टेन्टमा चाहिँ हामीले सुरुमा चाहिँ इन्फर्मेसन कन्टेन्टहरू मात्रै दिने हो भने हामीले इन्फर्मेसनल इन्टेन्टलाई मात्रै राख्न सक्छौँ होइन। अनि त्यसरी इन्फर्मेसन त्यस पछाडि अरू कुनै ट्रान्जेक्सन कमर्सियल कुनै इन्टेन्टमा नेभिगेसनल त हामी जाँदैनौँ, किनकि ब्रान्ड क्युरिजहरू चाहिँ हामी यसमा एडजस्ट गर्दैनौँ होइन। सुरुमा चाहिँ हामी एउटा ब्लग चाहिँ सुरुमा एउटा वेबसाइट स्टार्ट गर्दैछ, सुरुमा इन्फर्मेसन कन्टेन्टलाई मात्र राखेर हामीले यसलाई फिल्टर गर्न सक्छौँ। इन्फर्मेसन कन्टेन्ट राखेपछि वाट इज, हाउ, वेयर भने जस्तो किसिमहरू मात्र चाहिँ आउँछ होइन। यति भइसकेपछि इन्फर्मेसनल कन्टेन्टको आइसकेपछि यो किवर्ड्सहरूलाई चाहिँ हामी डाउनलोड गर्न सक्छौँ। योभन्दा अझै फिल्टर गर्नु मन लाग्छ भने चाहिँ हामीले यो यहाँनिर यो जुन चाहिँ हाम्रो बाई भोल्युम बाई नम्बर हाम्रो जुन साइडमा चाहिँ हामीले यहाँ देखाएको छ, यसबाट हामीले हेरेर कुनै नचाहिने छ हामीले, जस्तै ब्याग भन्ने छ, ब्याग हामीलाई चाहिएन भने यसलाई हामीले मारिदिन सक्छौँ। यसको आँखालाई क्लिक गरेपछि यो आउँदैन, देखिँदैन, किवर्ड्सहरू फेरि घट्दै जान्छ होइन। त्यसरी नचाहिने कुरो नचाहिनेलाई जस्तै ब्रान्डेड किवर्ड्सहरू आएको छ बाई मिस्टेकली, वा चाहिँ हामीलाई नचाहिने किवर्ड्सहरू यहाँनिर कुनै छ नि यो किवर्ड्सको क्याटेगोरीहरू हो, यो किवर्ड्सको क्याटेगोरीहरूलाई हामीले यहाँबाट फिल्टर गर्न सक्छौँ। एउटा कुरा यो भयो। त्यसबाट यति गरिसकेपछि अब हामीले चाहिँ यसलाई डाउनलोड गर्न सक्छौँ। डाउनलोड गर्नको लागि चाहिँ एक्सपोर्ट गरेर
हामी CSV फाइलमा एक्सपोर्ट गर्न सक्छौँ। एक्सपोर्ट गरिसकेपछि हामीले यसलाई एउटा गुगलको सिटमा ल्याएर यसलाई चाहिँ हामीले इम्पोर्ट गर्न सक्छौँ। त्यसको लागि हामीले फाइल गरेर इम्पोर्ट गरिसकेपछि अपलोड गर्ने, अपलोड गरेर हामीले सायद त्यो डाउनलोड गरेर बसिरहेको हुन्छ। डाउनलोड्समा गएर चाहिँ तानिसकेपछि क्रिएट न्यू भन्छ, एपेन्ड टु करेन्ट सिट गरेर इम्पोर्ट डाटा गरिदिउँ भने यसरी आउँछ। अब यसलाई चाहिँ हामी अझै मिलाएर राख्न सक्छौँ। यसको हामीले सबै अहिले इन्फर्मेसन इन्टेन्टको मात्रै राखेको छौँ। सुरुमा हामीले ब्लगहरू मात्रै लेख्ने, इन्फर्मेसन मात्रै दिने भन्ने हिसाबले चाहिँ हामी यसरी गर्न सक्छौँ। यो एउटा भयो। साथै अर्को भनेको चाहिँ हामीले क्वेसन्सहरू पनि हेर्न सक्छौँ। क्वेसन्सहरू मान्छेले के खोजिरहेका छन् त्यो क्वेसन्सहरू पनि चाहिँ हामी हेर्न सक्छौँ। त्यो क्वेसन्सहरूलाई चाहिँ कहाँबाट हेर्ने भन्दाखेरि कीवर्ड म्याजिक टुल्समा गइसकेपछि हामीले यहाँनिर अल भन्ने यहाँ जुन छ यसमा क्वेसन्समा गऱ्यो भने मान्छेले के क्वेसन्सहरू खोजिरहेका छन् त्यो क्वेसनहरू हामीले यहाँनिर सजिलै भेटाउन सक्छौँ। यहाँनिर यो सबै हाउ वाट वेयर भने जस्तो किसिमको सब इन्फर्मेसन इन्टेन्ट भएका किवर्ड्सहरू यो यसलाई चाहिँ हामीले क्वेसन्सहरू मात्रै फिल्टर गरेर चाहिँ निकाल्न सक्छौँ। यसलाई पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ। यो सजिलोको लागि यो मध्ये कति क्वेसन्सहरू चाहिँ अघि नै हामीले इम्पोर्ट गरेकै जुन सिट छ त्यसमा आइसकेको हुन्छ, तर क्वेसन्सहरू मात्रै फिल्टर गरेर निकाल्नलाई चाहिँ हामीले यसरी गर्न सक्छौँ भन्ने कुरा हो। त्यो क्वेसन्सहरू फिल्टर गरिसकेपछि त्यसलाई पनि हामीले न्यू ट्याब बनाएर यसमै न्यू ट्याब बनाएर चाहिँ हामीले फिल्टर गर्न सक्छौँ क्वेसन्सहरूलाई पनि। यो चाहिँ हाम्रो किवर्ड्सहरू भयो भने चाहिँ यो हाम्रो क्वेसन्सहरू भयो भने चाहिँ क्वेसन्सहरूलाई पनि हामीले यहाँबाट इम्पोर्ट गर्न सक्छौँ अघि सेम भएको प्रोसेसबाट। एपेन्ड टु करेन्ट सिट इम्पोर्ट गर्ने अनि यसरी चाहिँ आइसकेपछि यसलाई अलिकति हामीले फर्मेटिङमा थोरै हेर्नलाई रमाइलो हुने किसिमले अलिकति यसलाई मिलाउन सक्छौँ। जस्तै गरेर चाहिँ यसलाई फिल्टरहरू गर्ने, बोल्ड गरेर अलिकति फिल्टर सेटअपहरू गर्न सक्छौँ। यसको लागि कलरिङहरू दिन सक्छौँ हल्का तरिकाले। यो चाहिँ हाम्रो ब्रान्ड कलरहरू मैले युज गरेँ। कन्ट्रोल ए गरेर चाहिँ ऱ्याप गर्न सक्छौँ। ऱ्याप गरेपछि अलिकति राम्रो देखिन्छ। यति भइसकेपछि किवर्ड्सहरू पनि यहाँनिर हामीले सेम प्रोसेसबाट अलिकति फिल्टर गरेर राम्रो हुन्छ। बोल्ड गर्ने, बोल्ड गरेर तपाईँले अलिकति ब्रान्ड कलर्स आफ्नो सेटअप गर्न सक्नुहुन्छ र ऱ्याप गरिदिनु भने यसले राम्रो देखाउँछ अलिकति। त्यस पछाडि भनेको अब हामीसँग यहाँनिर टोटल्ली लगभग 300-400 जति अघि चाहिँ हामीले एक्सपोर्ट गरेर जस्तो लागेको थियो। हेर्दाखेरि 395 वटा किवर्ड्सहरू चाहिँ हामीले डाउनलोड गरेका रहेछौँ। यसमध्ये क्वेसन्सहरू यहाँनिर छ। अब यो क्वेसन्सहरूको हाम्रो सब इन्फर्मेसन इन्टेन्टहरू के तानेको छौँ भने चाहिँ अब यिनीहरूलाई चाहिँ हामीले क्लस्टर गर्न सक्छौँ। क्लस्टर भने कुन कुन किवर्डहरूलाई चाहिँ एकै ठाउँमा एउटै कन्टेन्टमा राख्न सकिन्छ भनेर क्लस्टर गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले यो जस्तै जति पनि किवर्ड्सहरू छन् यसको लागि बेग्लै कन्टेन्ट बनाउने कि वा त्यसलाई चाहिँ सिमिलर कन्टेन्ट एउटै कन्टेन्टमा चाहिँ यिनीहरूले सब हेडिङहरूमा राखेर गर्ने होइन। त्यो हिसाबले चाहिँ हामीले क्लस्टर गर्नुपर्ने हुन्छ र क्लस्टर गरेर यसको किवर्ड्सहरू क्वेसन्सहरू चाहिँ हामीले मिक्स गरेर एउटा कन्टेन्ट आउटलाइन बनाउनु पर्ने हुन्छ। र यदि गरेर मात्र भएन भने पनि हामीले कम्पिटिटिभ एनालाइसिस पनि गर्न सक्छौँ। कम्पिटिटिभ एनालाइसिसबाट पनि हामीले फर्दर किवर्ड्सहरू चाहिँ गर्न सक्छौँ। त्यसको लागि हामीले एकचोटि हेर्नेछौँ कसरी गर्ने भनेर। अहिलेको लागि चाहिँ हामीले यति नै गरेर थ्याङ्क यू।